여러분은 마스나 아가 아 동해잖아. 아, 어떻게 여러분은 자? 그래서 말이 야 말이 미션 한번 나누면 아가리 분이 잔들이 그래서 이거 뒤 기아자 모두 더럽고 빠람빠람 어쩐지 누르고 많이 있고 다르기 어렵단 아 몸속 부자 모두 그 두 살 세트 뭐라고 셀바 모두 그만 막 우리 자 그래서 소화의 문제 특히 소화 파워도 정말 아미리 어떻게 퍼센트 분이 걸대 정말 대이 선들하고 아들이 들어야 아미리 아유 몸속 부자 아이들 소미티 아 민룰 장축 초링 캐드라가 어떻게 소남 지는 셀바 라 सचिव छिरिङ तेन्जिङ गोपाल मा शेर्पासँग हामीले कुराकानी गरिरहेका छौँ अहिले म अध्यक्ष सुनाम छिरिङ शेर्पासँग कुराकानी गर्न चाहन्छु यो बुम्छोक पूजामा एक लाख प्रसाद वितरण गर्ने एक लाख प्रसाद ग्रहण गर्ने भन्ने कुरा अलि मुख्य रूपमा आएको छ यो प्रसाद ग्रहण गर्ने कुराको महिमा के हो यो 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 प्रसाद किन ग्रहण गर्नुपर्छ ग्रहण गर्दा के हुन्छ यसको महिमाको बारेमा संक्षेपमा बताइदिनुहोस् न यो भुम्छोक प्रसाद अध्यागी तपाईँले भन्छ अति दुर्लभ र अति महत्त्वपूर्ण र अति चाहिँ यसको चाहिँ उपाध्यता भएको एउटा प्रसाद हो यो चाहिँ नै ठुलो धार्मिक विधिपूर्वक लामाहरूको चाहिँ मन्त्रोच्चारण गरेर चाहिँ नि एउटा ठुलै श्रद्धा भक्तिले चलाएको पूजा हो र यो प्रसाद ग्रहण गर्दाखेरि चाहिँ नि हाम्रो धार्मिक विश्वासमा के भनेको छ भने कुनै पनि मान्छे नर्कमा जाने र कुनै पनि मान्छेले जसले चाहिँ योभन्दा अगाडि जति पनि पापहरू गरेका छन् त्यो सबै पाप मोचन हुन्छ भन्ने किसिमको ठुलो धार्मिक विश्वास छ त्यति मात्रै होइन त्यो भुम्छोक पूजाको लामाहरूले मन्त्रोच्चारण गरिरहेको हामीहरूको स्पिक गरिरहेको छौँ त्यसको सुन्ने मान्छेहरू सबै कोही पनि त्यसमा चाहिँ नर्क जान्दैन हामीले हिन्सु मन्डो भन्छ शेर्पाहरूले धार्मिक हिन्सु मन्डो भन्छ त्यो नर्क जान सक्दैन त्यसको त्यति मात्रै होइन त्यो चाहिँ मन्त्रोच्चारणको अवस्थाको स्पिकरबाट हावाको झोकाले जति पनि मान्छेको कानमा यो सम्भव हावा पुग्छ त्यो सबै मान्छेहरू पनि नर्कबाट जानुबाट वञ्चित रहन्छ र उनीहरूलाई चाहिँ यो नर्क जानेबाट जोगाउँछ भन्ने खालको धार्मिक विश्वास छ र त्यो प्रसादको एक टुक्रा मात्रै पनि उसले ग्रहण गरेर खान पायो भने यो अहिलेसम्मको जति पनि कुकृत्य छ बदमासी छ गल्ती छ त्यसलाई चाहिँ एक किसिमको क्षमायाचना हुन्छ भन्ने खालको एउटा धार्मिक विश्वास पाउँदै यो पूजाहरूको प्रसाद ग्रहण गर्न अत्यन्तै महत्त्वपूर्ण मानिएको छ जस्तो सोनालजी म तपाईँलाई नै एउटा कुरा सोध्न चाहेँ तपाईँ उमेरले पनि अलिक वयोवृद्ध हुनुहुन्छ त्यसो भएको हुनाले यो प्रश्न तपाईँको लागि उपयुक्त पनि होला जस्तो बौद्ध लामाहरूमा उनीहरू बुद्धको स्तुति गर्छन् प्रार्थना गर्छन् ध्यान गर्छन् तर उनीहरूसँग कुट ज्ञान हुँदैन होइन कसैलाई टुनामुना गर्ने कसैलाई मारिदिने कसैलाई बिगार्ने त्यस्तो कुट ज्ञान हुँदैन भन्ने सुन्छौँ हामी होइन जोसँग कुट ज्ञान छ उसले कुनै सानो कुरो फुटफाक गरेर खाना दिएपछि तुरन्तै परिणाम प्राप्त हुने तुरन्तै देखिने हुन्छ तर यो बौद्ध धार्मिक यो लाइनमा लागेका बौद्ध लामाहरू भिक्षुहरू उनीहरूसँग चाहिँ त्यस्तो खालको कोट ज्ञान हुँदैन त्यसो भएको कुराले उनीहरूले अभिमन्त्रित गरेको प्रसाद पनि प्रभावहीन हुन्छ भन्ने पनि हामीले त्यो क्षेत्रका मान्छेहरूले यो ढङ्गले तर्क गरेको सुन्छौँ के हो खास यो चाहिँ कस्तो भने यो एक किसिमको बौद्ध धर्महरूलाई चाहिँ राम्रो शब्द खाना नसकेको बुझ्न नसकेका एक किसिमको चाहिँ अलिकति सिधा साधा मान्छेहरूलाई भ्रमित पार्नाले अरू धर्म सम्प्रदायका मान्छेहरूले यसलाई चाहिँ उ गर्ने निक गर्ने कोसिस गरियो र बौद्ध सम्प्रदायका मान्छेहरू आज तपाईँको म तपाईँले निवेदन गर्छु कि बौद्ध सम्प्रदायका धर्मका लामाहरूबाट यति मान्छे अभिभूत भएको छ यति मान्छे चाहिँ उ भएका छन् त्यसको भन्न साध्य छैन अब हिन्दूहरू चाहिँ बुद्धिस्ट भइरहेका त्यहाँ क्रिस्चियन भइरहेका छन् तपाईँको चाहिँ यो मुस्लिम धर्म क्रिस्चियन भइरहेका छन् सबै धर्म सम्प्रदायका मान्छे क्रिस्चियन भइरहेका छन् तर बुद्धिस्टका लामाहरूले हजारौँ हजारौँ क्रिस्चियनहरूले बुद्धिस्ट बनाएका छन् त्यति मात्रै होइन अमेरिकामा फ्रान्समा तपाईँको जुन यो क्यानाडामा जति पनि यो युरोपियन कन्ट्रीहरूमा छन् कैयौँ क्रिस्चियनको चर्चहरू भत्काएर त्यो गुम्बा बनाएका छन् र उनीहरू आफूले सबै समर्पित गर्छन् र कति क्रिस्चियनहरूले आफ्नो श्री सम्पत्ति गुम्बाको नाममा थिए देखेँ यहाँ पटक पटक यहाँमा टिभी नेपाल टिभी टिभीका मान्छेहरूले प्रचार के गरिन्छ भने बौद्धमा जति गुम्बा बनेका छन् त्यो चाहिँ यो चाहिँ एउटा विशेष किसिमको गोप्य फन्डबाट चाहिँ यो चिन विरोधी शक्तिहरूले बनाएका हुन् भन्ने खालको एउटा प्रचार गरिन्छ त्यो वास्तवमा एकदम मिथ्या हो त्यो गलत आरोप हो यो क्रिस्चियनहरूले आफ्नो भक्तिबाट श्रद्धाबाट हाम्रो बुद्धिस्ट लामाहरूबाट ग्रहण गरेको शिक्षाबाट पञ्चशीलबाट उनको सिद्धान्तबाट अभिभूत भएर उहाँहरू चाहिँ एकदमै आत्मसमर्पित भएर आफ्नो श्री सम्पत्ति लगाएर गुम्बाहरू बनाएका छन् उनीहरू आफै श्री सम्पत्ति पनि गुम्बालाई चढाएर आफूले दासको रूपमा आफूले प्रस्तुत गर्छन् जुन कि त्यो अनुपम उदाहरण त्यस्तो उदाहरण चाहिँ कुनै धर्ममा पाउन सक्दैन अब क्रिस्चियनहरूले चाहिँ यहाँ मान्छेले भन्छ पैसा दिएर औषधि दिएर बच्चा स्कुलमा पढाइदिन्छु भनेर चाहिँ बनाउँछन् है हिन्दूहरूले थिचोमिचो गरेर त्यो हिन्दू माइनस भने तल चाहिँ ठिक पार्छु कुट्छु त्यसको चाहिँ यहाँ खैरियत छैन भनेर ऊ गर्छन् तर हाम्रो बुद्धिस्टले तपाईँले अघि भन्नु प्रश्न कुरा ठिक हो तर त्यसले उल्टो बाटो चाहिँ व्याख्या
उल्टोपट्टि व्याख्या भएकोले त्यो कुरा भएको बुद्धिस्ट बेच नि मान्छेले फकाएर ललाएर तपाईँको धम्की दिएर तर्साएर कुटपिट गरेर या अनेक किसिमको चाहिँ भ्रमित गरेर मान्छेले आउनु यो सही कुरा सेतो कुरा बुद्ध पञ्चशीलको कुराहरू सिकाएर भनेअनुसार सही कुरा के हो छुट्याएर पहिल्याएर त्यसको अनुसरण गर्नुपर्छ हो सही कुरा चाहिँ छुट्याउन सक्यो भने बुद्ध धर्म ग्रहण गर्नुलाई कसैले आपत्ति छैन बुद्ध धर्म चाहिँ गरेछन् र कहीँ हिन्दू विद्वानहरू पनि बुद्धिस्ट भएका छन् म अब हाम्रो यो केन्द्रका सचिव छिरिङ तेन्जी गोपरमा शेर्पासँग जान चाहेँ जस्तो यो बुङछोक पूजा तपाईँले पनि भन्नुभयो हामीले पनि थाहा पायौँ हामीले पनि भन्यौँ यो बौद्ध धर्म परम्परामा निकै दुर्लभ अनुष्ठान धार्मिक अनुष्ठानको रूपमा मानिन्छ र यो यसको बृहत् र व्यापक प्रचार गरियो भने ठुलो मास हुने होइन ठुलो मानवीय जमघट हुने भन्ने कुरा छ अहिले तपाईँहरूले कम कम प्रचार गर्नुपर्छ यद्यपि ठुलो मानवीय जमघट धेरै हुने अब हामीले सम्भावना देखेका छौँ यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ आजको यो म्यानेजमेन्टको बारेमा एकदम संक्षेपमा बताइदिनुहोस् न अब यो ऐतिहासिक बुङछोक पूजाको चाहिँ व्यापक प्रचार गऱ्यो भने यहाँ चाहिँ तपाईँको यो अब 10,00,000 मान्छेले भेला हुने सम्भावना छ अझ यसको अलिकति अरू भाषा पनि जुन ट्रान्सलेट गरेर प्रचार गर्ने हो यसको चाहिँ यसको अलिकति अर्थ भएको चाहिँ भन्नाले यो बुङछोक पूजा त पुरा एकदम टुडी खेलमै गर्न पर्छ त्यस्तो खालको एकदमै महान पूजा यो बुङछोक अति दुर्लभ यो जुन जति अरू सामान्य पूजा भन्ने अति दुर्लभ अति महत्त्वपूर्ण भएको हुनाले चाहिँ एकदम जनमानसको जुन व्यापक चाहिँ यो जुन उसलाई सहभागीलाई हामीले ध्यानमा राख्दै अहिले चाहिँ हामी थोरै मात्रै पसर पसर गरेका छौँ आजको कार्यक्रमको व्यवस्थापन कसरी गर्नु व्यवस्थापन त हामीले अब जुन अब मिनरल चम्चे छुरी जुन हाम्रो ट्रस्टबाट चाहिँ हामीले फेरि त्यहाँ मिटिङ बसेर चाहिँ त्यहाँ धेरै किदुकहरू छन् हाम्रो जुन विशेष गरी सोलुको मु जिल्लामा सक्रिय सेर्पहरूको जुन संस्था छ जस्तो मेरो अब कुरिमा क्षेत्र मेरो सोलुको कुरिमा क्षेत्रको एउटा सक्रिय धर्मराज सेर्पसमा भन्छ उहाँहरूको लोधिङ किदुक भन्छ अनि जुन खोरिया किदुक भन्छ अनि भोजपुरको जुन पहिलेको जुन धर्मगुरुको जुन उहाँको सेवाहरू जहाँ जहाँ उहाँले चाहिँ जुन भगवान् दिशा दिनुभएको छ जहाँ चाहिँ उहाँले जुन यसो अभिषेक दिनुभएको छ त्यही क्षेत्रको मान्छेहरू समेटेको जुन सानो आफ्नो किदुकहरू छन् त्यही किदुकको कमिटीको मान्छेलाई चाहिँ हामीले चाहिँ कार्य विभाजन गरिन्छ जस्तो अब धर्मनारायण सिंहमा मेरो एउटा मेरो पाटो चाहिँ मैले त्यसको अध्यक्ष नै भएको नाताले चाहिँ हामीले चाहिँ मिडिया र जुन त्यो गेट स्वागत द्वारहरू बनाउने बारेमा चाहिँ हामीले जिम्मा लिएका छौँ त्यस्तै खानपानको बारेमा प्रसादहरूको बारेमा चाहिँ अरू अरू किदुक अरू संस्थाहरू भन्नाले सबैजना कार्य विभाजन गरिसकेको छ कार्य विभाजन गरेर काम गरेको तर हामीले त्यति प्रचार गरेछौँ सेप सेवा केन्द्र गुम्बा चाहिँ हाम्रो त्यहाँ त्यहाँ 10,000 चाहिँ मान्छे हाम्रो चाहिँ अड्ने खपको क्षमता भएको हाम्रो एउटा सामूहिक संस्था भएको हामीले स्थान त्यहाँ रोजेको हौँ छिरिङजी अब हाम्रो कार्यक्रमको समय सकिसकेको छ म मिन्डोल च्याङचुक छोरिङ केन्द्रको अध्यक्ष सोनाम छिरिङ शेर्पासँग एकदम एक मिनटमा सोध्न चाहेँ आज यो बुङछोक पूजाको समापनको दिन हो हामी सगरमाथा टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्दैछ यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ एक मिनटमा छोटोमा भन्नुहोस् न यो बुङछोक पूजा चाहिँ विशेष परिस्थितिमा गर्ने भने बुङछोक पूजा सबैले ग्रहण गरिदिन र बुङछोक पूजालाई चाहिँ सबैले चाहिँ योग गरिदिनुको लागि म सम्पूर्ण भक्तजन म बुद्धिस्टलाई मात्रै भन्दै हिन्दू क्रिस्चियन मुस्लिम सबै आएर यो पूजा प्रसाद ग्रहण गर्न चाहिँ उहाँको लागि उपयुक्त छ र विश्व शान्तिको लागि मानव सभ्यताको लागि अहिले मानव सभ्यताको रक्षा भइरहेको छैन जति काठमा हिंसा र अत्याचार बढिरहेको हुँदैन यो ग्रहण गर्दाखेरि पनि मनमा एकछिन पनि शान्ति भएपछि त्यो ठुलो हाम्रो उपलब्धि हो र म त्यसलाई विनम्रता साथ सबैले ग्रहण गर्न अनुरोध गर्दछु प्रिय दर्शकहरू आज थियौँ हामी मिन्डोल च्याङचुक छोरिङ केन्द्रले आयोजना गरेको विगत शनिबारदेखि चलिरहेको र आज समापन हुँदै गरेको बौद्ध धर्म परम्परामा अत्यन्तै दुर्लभ मानिने धार्मिक अनुष्ठान बुङछोक पूजाको बारेमा संवाद गर्दै थियौँ मिन्डोल च्याङचुक छोरिङ केन्द्रको अध्यक्ष र सचिव दुवैजनासँग हामीले संवाद गऱ्यौँ हामीलाई हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद आजको लागि हामी बिदा चाहन्छौँ नमस्कार।